नमस्कार एसटीबी च्याट में यहाँ हार्दिक स्वागत छ म हो प्रकाश गिरी। एसटीबी च्याट को आज को अंक में हामी नेपालको सत्ता राजनीति को केन्द्र में रहेको नेपाल कम्युनिस्ट पार्टी छ र उसको सत्ता संचालन को सन्दर्भ में चाहिँ अहिले थुप्रै प्रश्नहरू उठेका छन्। यो करीब डेढ़ वर्ष भयो सरकार संचालन को, तर उसले जनता समक्ष गरेका वाचाहरू पूरा हुन सकिरहेका छैनन्। सरकारसँग त्यति पर्याप्त अंक छ, त्यति पर्याप्त अंक भएर पनि उसले झिना मसिना कुरादेखि लिएर साँच्चिकै प्राकृतिक विपत्तिका कुरा, द्वन्द्व समाधानका कुरा र जनताको चुलोमा पुगेको महँगीको कुरा, यसलाई नियन्त्रण गर्नको लागि सक्षमता देखाउन सकिरहेको छैन। बलियो अंक भएर पनि जनताले पत्याएर पनि काम गर्न नसक्नुको कारण चाहिँ के हो त? आजको अङ्कमा हामी यसबारेमा बढी केन्द्रित हुनेछौँ र हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, तपाईँलाई स्वागत छ। धन्यवाद। यो सरकार सञ्चालनको सन्दर्भमा चाहिँ तपाईँको आफ्नै मूल्याङ्कन हुन्छ, अहिलेको मूल्याङ्कन चाहिँ तपाईँको के हो? अब पहिले पहिलेका सरकार कमजोर हुन्थे, अहिलेको सरकार बलियो छ, दुई तिहाई बहुमत छ झन्डै संसदभित्र। त्यसकारणले यो सरकारले चुनावका बेलामा जनतालाई बाँडेका आश्वासन 100% त होइन, कमसेकम 25-30-40% यो माग पूरा गर्छ कि भन्ने मतदातालाई आशा लागेको थियो। मतदाताले त्यो आशा राख्थे, नेपाली जनताले, त्यो सरकारले सकिराखेको स्थिति छैन, त्यसो हुनाले जनता निराश छन्। पहिलेको सरकार चाहिँ अल्पमतका हुन्थे, कमजोर हुन्थे, ढलिहाल्छ कि भन्ने पीर पनि हुन्थ्यो, चिन्ता पनि हुन्थ्यो, त्यो सरकार चलाउनलाई पनि हुन्थ्यो, जनतालाई पनि हुन्थ्यो। अहिले त त्यो सरकारलाई पनि त्यो चिन्ता छैन कि सरकार ढलिहाल्छ कि भनेर, जनतालाई पनि झन्डै दुई तिहाई मत प्राप्त भएको सरकार भएको हुनाले ढल्छ भन्ने चिन्ता छैन। संविधानकै हिसाबले भनियो भनेदेखि पनि दुई वर्ष नपुगिकन अविश्वासको प्रस्ताव राख्नु पनि पाइँदैन, भनेपछि सरकार त असाध्य बलियो छ, कसैले यसलाई हल्लाउन चलमलाउन सक्दैन, तैपनि काम भएन, जनतामा निराशा छ भन्नुको अर्थ के हो, मतलब के हो? सरकार चाहिँ दुई तिहाई भएको पनि हामीले के बुझ्नुपर्छ भने मेसिन पुरानै छ। अलमतको सरकार हुँदाखेरिको जुन मेसिनरी हो, प्रशासनिक मेसिनरी, सांस्कृतिक तपाईँको चाहिने संस्था, प्रशासनिक संस्था, आर्थिक तपाईँको चाहिने संस्था, त्यो मेसिनरी पुरानै छ। त्यो पुरानो मेसिनरीमा यी नयाँ आएकाले अब उनीहरूसँग नमिले आफ्नो गुजारा हुन्न। त हामीले जति बेला पनि नेपालमा परिवर्तन ल्याए पनि वास्तवमा गरेको सम्झौता हो, फाउन्डेसन चेन्ज, आमूल परिवर्तन होइन। आमूल परिवर्तन गर्न सक्ने ल्याकत पनि यो सरकारले राख्छ नि? राख्दैन। किन? आमूल परिवर्तनतिर यो लाग्यो भने यो टिक्नै सक्दैन, यो जान्छ। योसँग त सरकार चलाउनको लागि बहुमतको मात्र होइन, झन्डै दुई तिहाईको होइन, झन्डै दुई तिहाई भए तापनि यो चाहिँ त्यसरी अब जस जसले जिम्मेवारी पुरा गर्न सक्दैनन् त्यो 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 चाहिँ त्यो त्यो ठाउँलाई उनीहरूले टोटल चेन्ज गर्नै सक्दैन। रोक्छ कसले? रोक्छ अब उनीहरूका आफ्नै प्रवृत्तिले पनि रोक्छ, र पहिल्यैदेखि चल्दै आएको जो प्रशासनिक संयन्त्र हो, सडैगलीको संयन्त्र, अनि सांस्कृतिक चाहिँ एउटा संस्था, यो चाहिँ प्रशासनिक संयन्त्र, त्यो चाहिँ उही पुरानै सडैगलीकै छ, उसले उनीहरूको लिगमा हिँडेन भने अब जुनसुकै प्रकारले नि तपाईँ चाहिँ नि उनीहरूले भद्रभङ्ग पारिदिन्छ। जस्तो तपाईँलाई उदाहरण भन्छु, विषादी नेपाली जनतालाई नखुवाउने भनेर सरकारले निर्णय गर्यो, हामी सबै फुरुङ्ग भयौँ हो,
होइन विषादी अब फलफुलमा विषादी तिहुन तरकारीमा विषादी विषादी यो रोक्ने मा चाहिँ बोर्डरमा त्यसको चाहिँ अब ट्याप ल्याबमा चाहिँ जाँचेर मात्र चाहिँ भित्र पठाउने भनेर 12-14 दिन के गर्यो सरकारले रोके त्यो रोकेको र अब विषादी रहित तिउन तरकारी फलफुल नेपाली जनताले खान पाउने भयो भनेर तपाईँ हाम्रो सबको हाड हाँसी तर लैन चौरबाट चिठी आयो तिनवटा चारवटा मन्त्रालयले चिठी आयो त्यो चिठी आएपछि संसदीय दलको बैठकमा प्रधानमन्त्रीलाई प्रश्न गरे सांसदहरूले त्यो चाहिँ लैन चौरबाट चिठी आएछ त्यो चिठीको मस्कत के हो हाम्रो देश स्वतन्त्र सार्वभौम देश हो कि यही नै हो यो यो चाहिँ फलफुल चाहिँ सिमानामा हाम्रो फलफुल नरोक हाम्रो तिउन तरकारी नरोक सडी गलेको जे भए पनि तिमीहरूले खानी गरेका खानुपर्छ युरोपमा पो रोक्यो त अरबमा पो रोक्यो तिम्रो खुबी छ भनेर धपाएर चिठी आएछ अरे त्यो चिठीको अर्थ के हो लागू भयो कि भएन के भयो भनेपछि प्रधानमन्त्रीले आफ्नो पार्टीका सांसदहरूलाई सिधै भन्नुभयो कहाँ आएछ चिठी कसले भन्नु चिठी कसले ल्याएछ चिठी भनेको सुनेपछि त यो देश कसले चलाएको रहेछ कहाँबाट चलाएको रहेछ त्यो त हर नेपाली जनताले थाहा भयो त्यो भनेपछि होइन त्यो चाहिँ प्रधानमन्त्रीले थाहा पाइकन पनि त्यति अलिकति चाहिँ अभिनय गर्नुभएको जस्तो तपाईँलाई लाग्छ कि उहाँलाई साँच्चीकै थाहा थिएन भन्ने लाग्छ थाहा नभएर पत्र आएको त 3-4 दिन भइसक्यो होइन 4-5 दिन भएको थियो थाहा नपाएरै हो त्यो तर त्यो पत्र त पहिला परराष्ट्र मन्त्रालयमा आएछ परराष्ट्र मन्त्रालय अहिले हाम्रो प्रधानमन्त्रीजीको असाध्य विश्वास पात्र बडा राम्रो अध्ययन भएको व्यक्ति पनि हुनुहुन्छ प्रदीप गेवालीजी उहाँको जिम्मेवारी होइन प्रधानमन्त्रीलाई ब्रिफिङ गर्ने होइन परराष्ट्रको होला खाद्यको होला होइन त्योभन्दा सबभन्दा ठुलो कुरा त तपाईँको चाहिँ नि उसको हो सूचनाको विभागको हो तुरुन्त राष्ट्र प्रमुखलाई सरकार प्रमुखलाई मुलुकमा भएका महत्त्वपूर्ण घटनाहरू त्यो त तुरुन्तै तपाईँको चाहिँ जानकारी गराउनुपर्छ नि त्यस कारणले अरू कुरा जाल झेल यताउति कृत्रिम बनावटी होला त्यो प्रधानमन्त्रीलाई वास्तवमा जानकारी नदिएकै कुरा हो नत्र अर्गन दिन चाहिँ राष्ट्रको आडी छेमा आउनुपर्ने औचित्य थिएन गुमराहमा राखेकै हो प्रधानमन्त्रीलाई हो मकसद के हो त्यसको प्रधानमन्त्रीलाई पनि गुमराहमा राखेर के गर्न खोजेका होला त्यो चाहिँ अब यो सरकारको चाहिँ कति खुबी छ भन्ने कुरा त्यो चाहिँ प्रशासनिक अब जुन यन्त्र हो त्यो प्रशासनिक यन्त्रले देखाएको तपाईँ रवैया हो त्यसो हो भने नटेरेको त्यसो हो भनेदेखि प्रधानमन्त्रीले ती जजसले एउटा गुमराहमा राखे प्रधानमन्त्रीले नै क्षमा माग्नुपर्ने अवस्थामा पुर्याइदिए त्यो त बडा लाजमर्दो अवस्था हो नि त तिनलाई कारवाही गर्नु पर्दैन एकदम पर्थ्यो फेरि कारवाही भएन मैले त सुनिनँ होइन अब कारवाही गरिसक्नु छैन नत्र त तपाईँ हामीले सामान्यतया त्यस्तो गैर जिम्मेवारी काम गरेर होइन अब विषादी राखेको फलफुल विषादी राखेको तपाईँको चाहिँ नि अब अन्नपात त्यो चाहिँ नेपाली जनतालाई लामो समयदेखि चाहिँ खुवाइरहेका छन् अब त्यस्तो कुराको सरकारले रोक्न खोज्यो राम्रो त गर्न खोज्यो त्यो त धेरै राम्रो नि राम्रो धेरै राम्रो राम्रो हो तर अब यो चाहिँ परालको खुट्टा रहेछ सरकारको भन्ने त बुझियो नि प्रशासन यन्त्रले कसरी चाहिँ नि अब छेक्दो रहेछ कसरी मुरामा पार्दो रहेछ भन्ने कुराले पनि स्पष्ट हुन्छ त्यस कारणले के पुष्टि हुन्छ भने आमूल परिवर्तन भनेको तपाईँको चाहिँ नि यो प्रशासनिक यन्त्र आर्थिक तपाईँको चाहिँ नि यन्त्र सांस्कृतिक तपाईँको चाहिँ क्षेत्र यसको तपाईँ चाहिँ नि आमूल परिवर्तन नभइकन त्यो सत्तामा बेला बखतमा आउने दुई तिहाई भन्नु एक तिहाई भन्नु साधारण त्यसले गर्न सक्दो रहन्छ भन्ने कुरा त त्यसैले प्रमाणित गर्छ त्यो प्रशासन यन्त्रमा चाहिँ त्यसो भएदेखि यही विषादीकै उदाहरण लिने हो भनेदेखि प्रशासनमा पनि वैदेशिक हस्तक्षेप खास गरी भारतीय हस्तक्षेप या प्रभाव राम्रैसँग परिसकेका रहेछ भनेर मान्नु पर्यो राम्रो पकड छ भन्नु परिसकेका रहेछ होइन राम्रो पकड छ
उनीहरूले चाहेको ढङ्गबाट काम गर्न सक्ने क्षमता राख्दो रहेछ एकदम. यो नेपालको माया सन्दर्भ होइन, तपाईँले इराकमा हेर्नुहोस्, सिरियामा हेर्नुहोस्, अफगानिस्तानमा हेर्नुहोस्, शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रमाथि कसरी तपाईँ चाहिँ अब नियन्त्रण गर्छन्, कसरी लुट मचाउँछन्, त्यहाँको प्रशासनलाई, त्यहाँका राजनेताहरूलाई, त्यहाँको इभन मिडियालाई तक हेर्नुहोस् है, कसरी उनीहरूले आफ्नो अनुकूल हिँडाल्छन् खेलाउँछन् भन्ने कुरा नेपालको मात्रै होइन तपाईँले दुनियाँको चाहिँ अब घटना हेर्नुभयो भने थाहा पाउनुहुन्छ. यसमा चाहिँ अब प्रशासनको त तपाईँले भनिहाल्नु उनीहरूको पकडै रहेछ भनेर, मन्त्रीहरूको जिम्मेवारी चाहिँ कति पाउनुहुन्छ तपाईँ? उनीहरूको कुनै जिम्मेवारी छैन किन हो? यही विषादीकै होइन, यही विषादीमा जहाँ जहाँ जे जे हुनुपर्छ, जस्तो परराष्ट्रको भयो, कृषिको भयो, उद्योगको भयो, वाणिज्यको भयो, उनीहरूले जिम्मेवारी लिनु पर्दैन? एकदम पर्छ. तर प्रधानमन्त्री स्वयंले लौ गल्ती भएछ माफी चाहन्छु भन्नुभयो, तर ती आम मानिसले मैले भने सुने त्यसपछि कति कयौँ लेखहरू पनि पढेँ, कयौँ टिप्पणीहरू पनि सुने, ती मन्त्रीहरू बर्खास्त गरिनु पर्थ्यो भनेर भएन त फेरि? त्यस खालको गैर जिम्मेवार गरेर प्रधानमन्त्रीलाई जानकारी नै नदिने मन्त्रीहरू तपाईँ चाहिँ त्यो सम्बन्धित कर्मचारीहरू तपाईँको चाहिँ देयर आइन देन हटाइनु पर्छ. र चाहिँ त्यसरी सूचना नदिएर प्रधानमन्त्रीलाई यति साँच्चैकै तपाईँको चाहिँ गुमराहमा पारेको हो भने सम्बन्धित मान्छेले पनि तपाईँको चाहिँ जिम्मेवारीबाट हट्नु पर्छ. नैतिकता नैतिकता त यहाँ तपाईँ कहाँ छ र पितको छैन. यहाँको नैतिकता भनेको त जसरी नि सत्तामा पुग्ने, शक्तिमा पुग्ने, लुटपाट पार्ने र आफ्नो दुनो सोझाउने. लाज घिन केही छँदै छैन, जिम्मेवारी कुरा पनि छैन, जनताले के भन्लान् भन्ने कुरा पनि छैन. त्यसो हो भने त यस्तै कुरा हो भने त हिजोको पञ्चायत र यसमा के फरक परेर? फरक परेन. पञ्चायत थियो यति पनि भन्न पाउँदैन तपाईँले मैले. यदि पञ्चायतै हुन्थ्यो भने तपाईँको मेरो खैरी यति कुरा गरेँ, तलतिर ओर्लने बित्तिकै तपाईँलाई मलाई समाज हनुमान ढोकातिर लैसक्थ्यो. अहिले पाएको कुरा हो के भने तपाईँले कमसेकम जो मनको डा छ पिरलो छ त्यो पिरलो चाहिँ तपाईँले पोख्न सक्नुहुन्छ, पोख्न पाउनुहुन्छ. कारण चाहिँ हुँदैन हुँदैन पोख्न चाहिँ पाइयो पाइयो पोख्न. त्यसो हो भनेदेखि यो दुई तिहाई बलियो सरकार भने चाहिँ किन त त्यसो भएदेखि? एउटा मन्त्री पनि नहटाउन सक्ने रहेछन्, एउटा कर्मचारीलाई पनि अनुशासनको कारवाही गर्न नसक्ने रहेछ भने यत्रो दुई तिहाई भनेर किन डङ्का पिटी राख्ने? त्यो बेकार कुरा हो, अर्थ छैन यसको. छैन. मलाई अर्को एउटा कुरा लागेको, अघि तपाईँले जुन कर्मचारी सन्दर्भको कुरा गर्दाखेरि चाहिँ पहिलोचोटि प्रधानमन्त्री केपी ओली हुँदाखेरि आधिकारिक ट्रेड युनियन मात्रै राख्ने कर्मचारीको, यो नाना भातिका नराख्ने भनेर चुनाव गराउनु भयो. त्यो चुनाव गराउँदाखेरि त्यति बेलाको एमाले समर्थित ट्रेड युनियनले ठुलो मत ल्याएर जित्यो. अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, त्यो हिजो एमाले र हिजोको माओवादी मिलेर नेकपा भएको छ, अनि त्यही कर्मचारी तपाईँ भनिदिनुहुन्छ आमूल परिवर्तन पनि गर्न दिँदैन, आफ्नो ट्र्याकभन्दा बाहिर गयो भनेदेखि पनि त्यसले सहन्न भनेर. त्यसो हो भनेदेखि पार्टीको आधिकारिक मत पाएर अथवा शुभेच्छा पाएर अथवा सद्भाव पाएर जितेको, हाम्रोसँग असाध्यै निकट भएको भनेर किन भनेर किन काखी चापिराख्नु त्यसलाई? त्यो त्यस खालको आएको ट्रेड युनियन र तपाईँको चाहिँ त्योसित सम्बन्धित पार्टीको स्वार्थ मिल्छ नि? त्यो ट्रेड युनियन खारेज गर्नुपर्ने होइन, पर्ने होला. अब मजदुरहरूका हक हितलाई तपाईँको चाहिँ नि सामूहिक रूपले राज्यसँग अथवा उद्योगपतिहरूसँग दबाब दिन, बार्गेनिङ गर्नलाई तपाईँको चाहिँ नि अब ट्रेड युनियन खारेजै गर्नुपर्छ भन्ने पक्ष यहाँ त हामी छैनौँ. तर जुन खालका ट्रेड युनियन अहिले छन् ती विशुद्ध चाहिँ नि आफ्नो स्वार्थ, निजी स्वार्थमा मात्र केन्द्रित छन् र ती युनियनप्रति चाहिँ जनताको घृणा छ, विश्वास छैन. मूल प्रश्नमा आउँदाखेरि चाहिँ तपाईँको अघि एउटा बडा गजबको टिप्पणी थियो कि सरकार बलियो छ भन्नु बेकारको कुरा हो भनेर. सरकार होइन, बलियो सरकार त बल देखाउँछ गरे, काम देखाउँछ नि. अब ठुला ठुला चाहिँ अब तस्करहरू केही गर्न सक्दैन, हेरिरहन्छ. अब ठुला ठुला माफियाहरूलाई सक्दैन,
साना साना चाहिँ भ्रष्टाचारीहरूले केही कारबाही गरेको छ, अख्तियारले नि जम्मा गरेछ, अभियान चलाएको छ। अब न्यायपालिका जानु बित्तिकै त्यहाँ त मान्छे बसिरहेछन्, अब लुटेदार छुट्टी पाउँछन्। एक ठाउँ बिग्रियो भए पनि टाल्ने हो तपाईँ। संसदमा हेर्नुहोस् चाला के छ, 7 लाख दैनिक खर्च छ जनताको चाहिँ, ऊ तिरीको उसको। अब बन्दको बन्द छ संसद, बन्द गरिरहन्छ। अब यत्रो बाढी र पहिराले नेपाली जनताको तपाईँ बेहोस भाषण बिहाल्छ। अब यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ गम्भीर छैन। सरकार पनि संसद पनि, सरकार पनि संसद पनि छैन, छैन गम्भीर छैन। यो भनेको चाहिँ यो यति संवेदनशीलता देखाउन नसक्नु भनेको चाहिँ के हो? यो गैर जिम्मेवार हो, जनता र राष्ट्रपतिको गैर जिम्मेवार। यसरी गैर जिम्मेवार भएर बस्नु पाइन्छ? पाइएको त छ नि, के गर्नुभएको छ तपाईँले? जति दिन बस्छन् बस्छन्, अनि सधैँ त यस्तो हुन्न होइन। बसालेको पानी चाहिँ बाफमा परिणत हुन्जरी यस्तै हुन्छ। जब पानीले एउटा निश्चित मात्रा पार गर्छ अनि बाफ भएपछि, अनि यस्तै गरेर बस्छभन्दा पहिले पहिलेका शासन सत्ता त टिकेन नि त, ढले ढले। सरकार मात्रै ढाल्छ कि त्यसले व्यवस्थामै असर पार्छ? फ्रस्ट्रेसनले त ठुलो विद्रोहको रूप पनि होइन, फ्रस्ट्रेसनले तपाईँ चाहिँ नि सरकार मात्रै ढाल्दैन, व्यवस्था समेत ढाल्ने सम्भावना हुन्छ। अहिलेको फ्रस्ट्रेसन तपाईँ कुन रूपको देख्नुहुन्छ? असाध्यै डरलाग्दो छ, असाध्यै डरलाग्दो डरलाग्दो छ, विशाल विशाल डरलाग्दो, उकुस मुकुस छ। जनता एकदम आतङ्कित छन्, एकदम एकदम जनताको त ढाडै भाँचिएको छ। अब महँगी तपाईँ चाहिँ नि, अब यो जुन यो बजार अर्थतन्त्र छ नि त, जोसँग जे माल छ उसैले तपाईँ चाहिँ उसको तजबिज, त्यहाँ राज्यले कुनै प्रकारको भाउताउ राख्न नपर्ने, उसले कस्ता सामान बेच्छ नियन्त्रण गर्न नपर्ने। अस्ति मैले एउटा मिडियामा सुनेको थिएँ, यो अख्तियारले सिभिल ड्रेसमा चाहिँ कहाँ कहाँ कसले के बदमासी गर्दैछन् त्यो चाहिँ जाँचमा सिभिल ड्रेसमा आउँदैछन् है हाम्रो मान्छे भनेर मिडियामा प्रचार गर्दैथ्यो। कहाँ कहाँ कस कसले के बदमासी गरेका छन् व्यापारीहरूले, ग्राहक भएर अख्तियारको मान्छे आउँदैछ है भनेर प्रचार गरेको थियो। सरकारले चाहिँ बजार अनुगमन जानुभन्दा पहिले रेडियोले प्रचार गर्छ, पहिले त्यो त सुटुक्क गएर झ्याप्प पार्ने ठाउँमा झ्याप्पै पार्ने हो र चाहिँ त्यो बदमासी गर्न त्यो गर्ने हो नि, हामी आउँदैछौँ भनेर अघिल्ला दिन भन्छ। त्यसपछि जुन तपाईँको चाहिँ बदमासी गरेर अखाद्य सामानहरू राख्ने मनपरी गरेकाहरूले त्यति सूचना पाएपछि ऊ फस्छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ नि यो कुशासन हो, यो अत्याचार हो, यो अन्याय हो। त्यसो भए जनतामा एउटा ठुलो निराशा छ, आक्रोश तपाईँ भेटाउनुहुन्छ? आक्रोश छ। त्यो हिजो चाहिँ गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, एउटा सामाजिक परिवर्तन पनि भयो, राजनीतिक परिवर्तन पनि भयो भनेर जुन आशा थियो नि मानिसमा, एउटा उत्साह किसिमको थियो नि, थियो। यति छिटै निराशामा बदलिन्छ भन्ने तपाईँलाई लागेको थियो? लागेको थियो मलाई त। सङ्घीयताको सवालमा त तपाईँ उहिलेदेखि नै होइन होइन, अहिले त तपाईँ चाहिँ नि यो हिजोको एकात्मक पद्धति अन्तर्गत थोरै थिए, तलब खाने, भत्ता खाने ठेकदारहरू थोरै थिए त्यति बेला। अहिले त सङ्घीय संयन्त्रभित्रमा हिजो चाहिँ काठमाडौँको मात्रै थिचोमिचो आर्थिक व्यवहार बोकेको जनताले आज त 7 वटा नेपालको तपाईँको चाहिँ नि अब रङ्गी चङ्गी व्यवहार बोक्नु परेको छ। सङ्घीयताको आवरणमा भन्नुहुन्न चाहिँ, अब चाहिँ प्रदेशका मन्त्रीहरू मुख्यमन्त्रीहरू 2.5 करोडको गाडी किन्ने चढ्ने, प्रदेशका मन्त्रीहरू मुख्यमन्त्रीहरू, अनि खाने बाली खाने बेला सागपात हग्ने बेला नभा भने जस्तो, अब रेमिटेन्सबाट यहाँ ज्यान पाल्नुपर्ने 6-7 वटा दैनिक लास आउँछ, अनि चाहिँ हाम्रा जनप्रतिनिधिहरूले ती गरिब जनता, ती खान नपाउने जनता, ती औषधि नपाएर छटपटा त्यतातिर नहेर्ने, जनप्रतिनिधिहरूको प्रदेशका जनप्रतिनिधिहरूको स्थानीय प्रतिनिधिहरूको केन्द्रका प्रतिनिधिहरूको सबभन्दा पहिले आफूले के खाने हो, आफ्नो चाहिँ स्वार्थ के हो। अहिले हाम्रा चाहिँ प्रदेशका चाहिँ मन्त्रीहरूले 2.5 करोडका चाहिँ गाडी किन्ने औकात छ नेपाली जनताको आर्थिक अवस्था,
काम को लागि त मु चाहिँ नि अब साधन चाहिन्छ त्यो बेग्ली कुरा हो त्यो सस्तो सुलभ त्यस खालको चाहिँ सामान किनेर त म प्रयोग गरेको जनता देखाउनु पर्दैन त उनीहरूले जुन खालको चाहिँ नि यही हो मौका भनेर जुन भोग विलासी जीवन चाहिँ बिताइरहेका छन् अब विकासतिर तपाईँको चाहिँ नि भन्दा प्रशासनतिर कति ठुलो खर्च छ भन्नुहोस् 13 खर्ब 13.5 खर्बसम्म चाहिँ व्यापार घाटा छ यहाँबाट पठाउने निर्यात गर्ने मान्छे मात्रै 50-60 लाखसम्म चाहिँ नि श्रम शक्ति बाहिर अरू निर्यात गर्ने केही पनि छैन निर्यात गर्ने मान्छे मात्रै अरू केही पनि छैन त्यो पनि सिपयुक्त पनि होइन फेरि होइन अध्यक्ष चाहिँ कोरा मान्छे हामी होइन अलिकति जानी बुझेका टाढा बाटा अलिकति क्षमता भएका त विकसित देशमा अमेरिका युरोपतिर त्यो फ्रस्ट्रेसनको लेभल यस कारणले पनि बढेछ गाउँघरमा तपाईँ चाहिँ नि हरेकमा तपाईँ चाहिँ नि खेत बाँधछन् बारी बाँधछन् सिस्नो उम्रिएछ 5 लाखलाई रोजगारी दिन्छु भन्छ सरकारले यो बजेट पनि छ अघिल्लो वर्ष 4 लाखलाई दिन्छु भनेको छ होइन त्यो रोजगारी दिन त भनेर त भएन नि रोज दिन पर्यो नि त्यो रुग्ण उद्योग धन्दाहरू 46 सालपछि नेपाली कहाँले लिलाम गरेर खतम पारेका उद्योग धन्दाहरू त स्थापना गर्नु पर्यो नि त सरकारले ती रुग्ण चाहिँ उहरू अब चिनी कारखानाहरू कपडा कारखानाहरू कागज कारखानाहरू तिनी चाहिँ हिजो लिलाम गरेको नेपाली कहाँले लिलाम गरेका ती चाहिँ रुग्ण उद्योगहरू तिनलाई पुनर्स्थापना गरेको गर्न लागेको सरकार देख्न पर्यो नि हामीले हामीले थाहा पाउनु पर्यो अनि पो आशा हुन्छ 1 वर्ष नहोला 2 वर्ष नहोला 4 वर्ष होला होइन सरकारले चाहिँ गर्न सरकारले त्यो गर्नुको लागि पैसा खै पैसा त अब अहिले त म चाहिँ सत्तामा आइसकेपछि त तिनै तहको खाओ पियो मोज गरौँ अब यस खालका चाहिँ रोजगारी सिर्जना गर्न त प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर चलिराखेको छ नि खै त त्यसको असर कसले के भएको छ कता चौतारो बन्यो कता बाटो बन्यो अनेक छ त्यही त काठको होइन बाबुराम प्रधानमन्त्री हुँदाखेरि चाहिँ युवा स्वरोजगार कोषको युवा स्वरोजगारको नाममा कति करोड रुपियाँ हिनाबिना भयो त्यसको थाहा थलो छैन पैसा चाहिँ बाँडिसकेपछि त्यो चाहिँ काममा लाग्यो कि लागेन त्यो लक्षित वर्गले पायो कि पाएन त्यो चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन यसको मतलब यो के कार्यकर्तालाई ल लाउ यो तिम्रो पकेट खर्च भनेर दिएको हो यो होइन अब परिणामले त त्यस्तै देखाउँछ लक्षित वर्गलाई दिएर उनीहरूले त म चाहिँ नि काम पाउने भए अब यहाँ त्यस्तो आशा भएको भयो अहिले पनि 1500-1800-2000 लर्को लगाइरहन्छ विदेशमा यो त राष्ट्रको अधोगति हो नि यो त राष्ट्रको अस्तित्वको प्रश्न हो अब के अस्तित्वमाथि प्रश्न उठ्न थाल्यो उठाल्यो त अघि तपाईँले भन्नुभयो नि मान्छे निर्यात गर्ने बाहेक निर्यात गर्ने वस्तु केही पनि छैन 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 व्यापार घाटा 13 खरब पुगिसकेको छ भनेको यो स्तरमा पुग्दाखेरि अब के हामी फेलियर स्टेटतर्फ जाँदैछौँ खतरा त्यही नै रहेछ अब यस्तो बेलामा चाहिँ नि प्रशासनमा बस्नेहरूले माथि केन्द्रदेखि प्रदेशदेखि स्थानीयसम्म तपाईँ चाहिँ नि आँखा चिम्लेर गरिब जनताको असिना पसिना तपाईँ चाहिँ गुल्छर उडाएको देखिन्छ त्यो हाम्रो औकात जति हो राष्ट्रको औकात जति हो नेपाली जनताको औकात त्यति हो केही किसिमको जनप्रतिनिधिले चाहिँ नि व्यवहार गर्नु पर्दैन जनप्रतिनिधिलाई 6 करोड मन्त्री प्रधानमन्त्रीहरू कोही दुबई कोही सिङ्गापुर त्योभन्दा नि अब कर्णालीतिर उतातिर त 8 करोड 10 करोड अरे माननीयहरूलाई खर्च त्यो चाहिँ विकास गर्न अरे उनीहरूले ल त्यो त्यो चाहिँ नगरपालिका किन चाहियो गाउँपालिका किन चाहियो प्रदेश किन चाहियो यो यो के हो यो चाहिँ यो अलि अगाडि एक ठाउँ चर्चा हुँदाखेरि चाहिँ त्यो अलि स्थानीय मानिसहरू भन्दै थिए कि गाउँमा सिंहदरबार होइन सिम्म पस्यो भनेर उनीहरूले कमेन्ट गर्दै थिए क्या यसैलाई भने होला त्यसो भए उनीहरूले सिम्म पस्यो होइन माथि केन्द्रका मन्त्रीहरूले के गर्छन् सांसदहरूले के गर्छन् त्यसको नकल त प्रदेशले गरे अब 50% जनता गरिबीको रेखामुनि छन् पहाडियाहरूले हामीलाई गरिबी बनाए भनेर कुर्लनीहरू अहिले सबभन्दा महँगो गाडी किनेर जनताको पसिनाको पैसा निजी खर्चमा गुल्छर उडाइदिएन त्यही तपाईँ पहाडिया र चाहिँ मधेसको नारा लगाएर हिँड्नेहरूको तपाईँले देख्नु भएको छ तमासा
त्यहाँ दुई नम्बर त्यहाँ जनताले चाहिँ त्यो बाढीबाट को के हबिगत छ, जनताको को अवस्था के अवस्था छ, त उनीहरूले चाहिँ अहिले त उनीहरूले चाहिँ व्यवस्था गर्नुपर्ने नि। यसरी भ्रष्टाचार गर्ने तपाईँकै शब्द सापट्टिले हुन्, जनताको पैसामा चाहिँ यसरी गुलछर्रा उडाउनेहरू दोषी हुनु पर्दैन, दण्डित हुनु पर्दैन? पर्छ। इतिहासको कालखण्डमा एक दिन जनताले एक एक गरेर हिसाब किताब गर्छ। तपाईँलाई लाग्छ दण्डित हुन्छ नि? गर्छन् गर्छन्। यस्ता कहीँको कहीँ पनि निर्मम ढङ्गले जनताको करबाट आएको पैसा जथाभावी खर्च गरेर उडाउनेहरूले एक दिन हतगडी लाग्छ, हिसाब किताब हुन्छ, गर्छन् गर्छन्। त्यो त भन्नै पर्दैन, त ढिलो होला, तपाईँ आउनु देख्न नपाउँला, तर त्यो दिन आउँछ, जनताले हिसाब किताब गरेकै हुन्छ, देखेकै हुन्छ। त्यो दिन त फेरि प्रजातन्त्रमाथि आक्रमण भयो, व्यवस्था बदनाम गर्ने कोसिस भयो भनिन्छ होला नि त। भन्न त छेकिएन, भन्न पाइन्छ, तर लापरवाही छ। यो आक्रोशको मात्रा बढ्दै गयो भने अहिले तपाईँले भन्दिनुहुन्थ्यो व्यवस्थामाथि नै चाहिँ आक्रोश उत्पन्न हुन सक्छ, त्यसलाई ढाल्ने कोसिस पनि हुनसक्छ, त्यो हुनसक्छ। अस्ति मैले हेरेँ पढेँ विष्णु रिमालजीको, राजन भट्टराईजीको, उहाँहरूको स्ट्याटस, यो सके व्यवस्था नै परिवर्तन गर्ने, नसके सरकार परिवर्तन गर्ने खेल षड्यन्त्र भइराखेको छ भनेर, तपाईँलाई त्यस्तो लाग्छ? त्यही डरले त उहाँहरूले केही गर्न सक्नुहुन्न। केही जनपक्षीय काम गर्ने हो, देशको राष्ट्रियताको पक्षमा चाहिँ दृढतापूर्वक लड्ने हो भने अब कहीँ कहीँ फेरि ढाक्रे हुनपर्ने हो कि भन्ने त्यो डरले त गर्यो त्यो काम त। डरले त त्यो डरको सन्देश चाहिँ बोकेर के अस्ति त्यो रको चिफ आएका हुन्? होइन, रको चिफ त अब बेला बखतमा उनीहरूले आएर यो गर त्यो गर भनेर त इतिहासको लामो समयदेखि नै गर्ने गरेका छ। तर यहाँ त हाम्रा ठुल्ठुला नेताहरूलाई भेटे, हरेक दिन मैले भेटेको छैन, मैले भेटेको छैन, मैले भेटेको छैन भनेर चोरको खुट्टा काट भन्दाखेरि खुट्टा उचाल्ने त हप्ताभरि चलन देख्यो हामी कहाँ? होइन, रको प्रमुखले जसलाई निर्देशन दिन परेको थियो र जसलाई भेट्न आएको त्यो भेटिसक्यो, ऊ त गइसक्यो नि। इमान्दारीको कुरा त नेपाली जनतालाई तपाईँको चाहिँ सूचनाको हक छ नि त, छ होइन? यदि त्यहाँभित्र केही षड्यन्त्र लुकेको छैन, यहाँ निर्देशन दिएर आफ्नो अनुकूलमा हिँडाउन आएको होइन भने त भन्दा के भयो, कसले बोलाएको हो, के कामले हो, के कुरालाई हो, त्यो त जनतालाई भन्दाखेरि त स्पष्ट हुन्छ नि। सरकारको प्रवक्ताले त सरकारलाई थाहा छैन, आएको पनि थाहा छैन भने थाहा छैन भने हाम्रो त गुप्तचरी संयन्त्रमाथि पनि प्रश्न उठ्यो। होइन, तपाईँ 46 सालमै तपाईँ चाहिँ गुप्तचर संस्था त तपाईँ उति बेलै विघटन गरिदिए नि सिद्धि हुन्छ। अहिले को छ, तपाईँले के गर्नुहुन्छ? त्यो शीर्ष तहको नेताहरूले त्यसरी तछाड मछाड गरेर भेट्नुपर्ने पात्र हुनु हो नि, त्यो त्यही त देखिन्छ त। शक्ति केन्द्रलाई खुसी पारेरै आफ्नो दुनु सोझाउने प्रवृत्ति त आज राष्ट्र कमजोर भयो त। शक्ति केन्द्रलाई खुसी पारेर उनका के नीति लागू गर्नु छ यहाँ? खुसी त जनतालाई पार्नुपर्ने होइन, जनतालाई हो। अनि जनता त्यो इमानको कुरा त के हो भन्दाखेरि चाहिँ जुनसुकै मूल्य चुकाएर आफूले दुःख पाएर होइन भए पनि सुख दिने त जनतालाई हो नि, जनतालाई खुसी पार्नु पर्ने हो नि। जनताको कुरा भएन त्यता मतलब छैन, भएन त शक्ति केन्द्रलाई खुसी पारेर आफ्नो तपाईँको चाहिँ नि अस्तित्व सुरक्षित गर्ने। तपाईँको विचारमा चाहिँ शक्ति केन्द्रले चाहिँ के चाहिरहेको पाउनुहुन्छ? होइन, नेपालमा शक्ति केन्द्रले त सबभन्दा पहिले यहाँ सङ्घीयताको आवरणमा जातीय द्वन्द बनाउने, क्षेत्रीय द्वन्द बढाउने, यसलाई तपाईँको चाहिँ नि एउटा रणनीतिक चाहिँ मैदान बनाउने, त्यस किसिमले तपाईँको चाहिँ यहाँ धार्मिक द्वन्द बनाउने, अब त्यो उनीहरूको रणनीति त नेपालमा विश्वव्यापी नै भइरहन्छ। तर नेपालको तपाईँ चाहिँ जो यहाँको अवस्थिति छ, अब ठुला ठुला देश छन् उत्तर दक्षिण होइन, अब उनीहरूलाई चाहिँ साइजमा ल्याउन पनि नेपाल चाहिएछ शक्ति राष्ट्रहरूलाई, यसलाई प्ले ग्राउन्ड गराउनको लागि, क्रीडास्थल गराउनको लागि उनले आजाड होइन। त्यो संहिता खारेज गर्नु पऱ्यो, खारेज गर्नु पऱ्यो भनेर तपाईँ भन्नुहुन्छ नि, यसलाई क्रीडास्थल बनाउँछन् भनेरै भन्नुभएको हो? क्रीडास्थलमा त्यो संहिताको आवरणमा तपाईँको चाहिँ यहाँ जातीय द्वन्द बढाउने, क्षेत्रीय द्वन्द बढाइरहेका छन् त,
त्यस कारणले अब आर्थिक रूपले नि मुलुकले धान्नै नसक्ने प्रणाली अब केन्द्र र स्थानीय निकाय भए उनीमा अब तपाईँ चाहिँ रेड लाइट खोलेर भए पनि खर्च चलाउनु पर्छ भन्छन् मुख्यमन्त्रीहरू तपाईँले देखिहाल्नु हो अब उनी देशको खर्च चलाउन रेड लाइट खोलेर भए पनि चलाउने अरे खर्च भनेपछि त्यो त्यो त म केन्द्र र स्थानीय निकाय भएको भए त चाहिँ चल्थ्यो नि त देश त अब त्यसमा प्रदेश थपिदिएको अब त्यो आर्थिक भार अब तपाईँले चाहिँ त्यो रेमिटेन्सबाट ल्याएको पैसाले यत्रो खर्च नेपाली जनताले धान्ने के गरियो त्यही कारणले आर्थिक रूपले नि मुलुक चाहिँ टाट पल्टन्छ असफल हुन्छ भन्ने हिसाबले पनि एकातिर जातीय द्वन्द्व क्षेत्रीय द्वन्द्व भाषिक धार्मिक द्वन्द्व मचाउनुको साथसाथै आर्थिक रूपले मुलुक चल्छ के गरी त्यसो भए शक्ति केन्द्रहरू यहाँ द्वन्द्व चाहिरहेका छन् हमेसा हाम्रा नेताहरू चाहिँ के चाहिरहेका छन् हाम्रा नेताहरूले त अब द्वन्द्व चाहने कुरा त भएन उनीहरूले चाहिँ अब चाहने कुरा त भएन सगभर समाधान तर उनको चाहिँ खुबीमा रहेन यहाँको विकास यहाँको शान्ति सुरक्षा हाम्रा नेताहरूको यो ठिक छ खुबी भएन त्यो क्षमता छ कि छैन कि जस्तो शक्ति केन्द्रहरूले यहाँ द्वन्द्व मचाउन खोज्दाखेरि त्यसलाई रोक्न सक्ने खुबी क्षमता यिनीहरूको छ कि छैन संविधान जारी गरेपछि नाकाबन्दी गरेको बेलामा र संविधान जारी नगर भन्नेलाई एकचोटि खुबी देखाएकै हुन् त्यो खुबीलाई तपाईँ हामी सबैले देखायो हो त्यो खुबी कायम हुनुपर्छ भन्ने तपाईँ हाम्रो माग हो तर अहिले अघि तपाईँले भनिहाल्नुभयो प्रधानमन्त्रीका पनि परालका खुट्टा रहेछन् प्रचण्डजीको अब 2.5 घन्टासम्म रका चिफले भेट्या भनिसकेपछि अब धेरै चर्चा गर्नु सायद नपर्ला शेरबहादुर देउवा एम्बेसीमै गएको भन्ने चर्चा पनि आइ नै सकेका छ भन्दाखेरि यिनै तिनवटा नेता त हुने तिनवटा दुईवटा दलका तिनवटा नेता त हुने अहिले देखेका शीर्ष भनिएका यिनीहरूमा त्यो क्षमता रहेन अबदेखि देखिहालियो त्यसो भए त्यो रहेको चिप यहाँ आएर के कामले आयो किन आयो के कुरा भयो त्यो नेपाली जनताको जान्ने अधिकार छैन छ आउन सक्दैन आउन हुन्न भन्ने कुरा होइन यहाँका पनि जान्छन् होइन यहाँका चाहिँ जिम्मेवार मान्छे जान्छन् आउँथ्यो तर नेपाली जनतालाई सूचनाको अधिकार त छ त संविधानमा हरेक राष्ट्रमा घट्ने तपाईँ चाहिँ नि जेसुकै घटना होस् त्यो जान्न पाउने अधिकार त छ नि त त्यो गुपचुप त्यो राष्ट्रको हितमा यहाँ भेटघाट भएको भए त्यो गुपचुप त हुन्थेन यो प्रधानमन्त्रीले चाहिँ 17 साल दोहोऱ्याउने कोसिस भइराखेको छ भन्नु विदेशी शक्ति केन्द्रका मानिसहरू खुफिया एजेन्सीका मानिसहरूको ओहोरो दोहोरो हुनु लड्को लाग्नुले कतै एउटा ठुलै परिघटनाको या दुर्घटनाको सङ्केत त गरिराखेका छैन हामी हाम्रो राजनीतिमा त्यो पनि खतरा देखिएछ किनभने 17 साल त प्रतिगमनै हो किनभने दुई तिहाई सरकारलाई सिद्ध्याएर अब राजाले आफ्नो हातमा सत्ता लिने भनेको त त्यो त हो 59 सालको तपाईँको चाहिँ नि ज्ञानेन्द्रले गरेको त्यो प्रतिगमनै थियो तर एउटा फरक यति बेला के छ भन्दाखेरि 17 साल 59 सालमा त्यसरी प्रतिगमन गर्ने कु गर्ने राज संस्था थियो राजतन्त्र थियो अहिले त छैन नि फेरि त्यति बेला राज संस्थालाई अगाडि सारेर त्यो खेल भयो अब अहिले पनि जो जोसँग भेटघाट हुन्छ नि तपाईँ चाहिँ कसैलाई अगाडि हामीले संविधान तपाईँको चाहिँ नि हामी आफै जारी गरे बापत भारतले नाकाबन्दी लगायो एकाथरी लडाकुहरूले तपाईँको चाहिँ बोर्डर पनि बसेर उता बसेर यता ढुङ्गा हाने त्यो नाकाबन्दी बढाऊ भने यहीका पार्टीका मान्छे न थिए यही देशका हुँ भन्ने न थिए नेपालीकै नामबाट नै भएको थियो त्यस्तो भनेपछि अब हामीले अब चाइनासँग चाहिँ व्यापार तथा पारवान सम्झौता गऱ्यौँ हामीले जहाँ प्रचण्डजीको पार्टी पनि थियो तत्कालीन माओवादी पनि अब त्यो व्यापार पारवान सम्झौता गर्न बित्तिकै सरकारलाई अपदस्त गरिहाल्यो भारतले गरिहाल्यो अब अपदस्त गरेपछि त्यसको ठाउँमा स्वयं प्रचण्डजी बहन तयार हुनुभयो होला भनेपछि त यस्तो छ्याङ्गै छ नि त अहिले त अनि त्यो व्यापार तथा पारवान सम्झौता गर्ने केपी ओली 5 बुँदे सम्झौता गरेको त्यसलाई अहिले अघि बढाउनु पर्दैन त अहिले त केपी ओली 14-15 महिनादेखि सरकारमा हुनुहुन्छ नि त पर्थ्यो नि त त्यो त अहिले हिम्मत चाहियो नि अनि सम्झौता गर्दा त्यो हिम्मत आउने अहिले चाहिँ किन नआउने होला नि बाजा ए
होला नि रोकथाम होला बाधा होला समस्या होला ए भनेको मतलब अप्ठ्यारो होला नि अब अघि बढिस भनेदेखि कान्नी मर्छु भने होइन चाइनासँग व्यापार पारवन सम्झौता गर्नु हाम्रो के अपराध थियो त्यो त हाम्रो स्वयं त्यही सरकारमा बसेको एउटा पंक्तिलाई तपाईँको चाहिँ त्यो सरकार अबदस्त गरेर ल यो सरकार अबदस्त गरेर त्यो कुर्सीमा म बस्छु भनेर बसालेकै देख्नुभयो नि यस्तो हाका हाकी चाहिँ विदेशीहरूले खेलाएको जान्न जान्ने पनि को छ यहाँ त्यस्तो खेल्ने अब कसले गर्न सक्छ भन्ने कुरा नै सोध्नै परेन नि अब त्यसपछिदेखि फेरि पनि चिनतर्फ यो सरकार अघि बढ्यो भने अर्को पात्र खडा हुन्छ र यो सरकार ढालिदिन्छ ढाल्छ ए त्यस कारण एक से एक यहाँ लडेर सुरुवाल कोट लगाएर बसेका छन् यो यो तपाईँको चाहिँ नि अब यो प्रतिगमन भइहाल्यो भने तयार भएर बस्न तपाईँ चाहिँ स्वयं यही यही सरकारभित्रबाट नि भयो त एकपल्ट म आफै बसेको सरकारमा त्यही सरकारभित्रका मान्छेहरूले तपाईँको चाहिँ बोलाएर राय सल्लाह गरेर त्यो सरकार अपदस्त भएर अनि चाहिँ ती मान्छेहरू अपदस्त गर्ने मान्छेहरू सरकारमा बसेको देख्दा देख्दै यहाँ यहाँ तपाईँको चाहिँ पात्र त यहीँ भेटिन्छ नि नेपालमा अहिले त त्यो पात्र के नेकपाभित्रै भेटिन्छ भेटिन्छ यहीँ नेकपाभित्र भेटिन्छ नेपाली कहाँ तयार हुन्छ अरू तयार हुन्छन् यहाँ राजै तयार भएर बसिरहेका छन् त्यस कारणले प्रतिगमनको खतरा छैन ए प्रतिगमनको लागि पात्रहरूको कुनै समस्या खाँचो छैन खाँचो छैन खाँचो छैन हिजो हिजो त्यसमै राजाले जुन 1700 या 1959 प्रतिगमन गरे कु गरे त्यो पनि विदेशीको उकसाहटमा गरेका हुन् उकसाहट भन्दा नि राय सल्लाह यताउति केही न केही थामिन सकिन्छ भनेर अब 30 वर्ष रह्यो नि त 1700 प्रतिगमन रह्यो त्यो त दुई तिहाईको सरकार थियो नि त हो कहाँले त्यति बेला के गल्ती कमजोरी गरे होला फेरि जनताले चुनेको दुई तिहाईको सरकारलाई एउटा राजाले तपाईँको चाहिँ नि सेनाको भरमा 30 वर्ष तपाईँ चाहिँ चलाएन अहिले पनि त्यसमा यो सरकार अलिकति चलमल गर्न खोज्यो अथवा शक्ति राष्ट्रहरूको हितमा यसले प्रहार गरिदियो भनेदेखि यो तक्षण जान्छ फाल्छ ढल्छ तर ढल मान्छे त्यहीँ पाइन्छ क्या भित्र तर मलाई एउटा नबुझे ढल्नुको लागि त जबसम्म त्यो नेपाल कम्युनिस्ट पार्टी भित्रै आन्तरिक विग्रह हुँदैन तबसम्म त सम्भवै छैन कुनै बेला गिरिजा प्रसादले तपाईँको चाहिँ नि आफू अल्लोमा पर्दाखेरि नीति र कार्यक्रम पास गर्ने बेलामा अल्लोमा पर्दाखेरि संसद विघटन गरे होइन त्यो बाहिर अरू पार्टीका मान्छे त होइन नि त्यहाँ चाहिँ गिरिजाको नीति र कार्यक्रम फेल गराएको भित्रै 52 साल कि 52 सालमा होइन हो 52 सालमा त्यो अरू पार्टीका अन्तर चाहिँ विदेशका मान्छे आएर त होइन नि गिर्जालाई अल्लमत पारेको नीति र कार्यक्रम गिर्जाको पास नभएपछि सरकार ढल्न पर्ने भयो त्यसपछि उनले चाहिँ संसद विघटन गरिदिएला भनेपछि अहिले पनि तपाईँ अन्त खोज्न जानुपर्छ अहिले पनि त्यसमैदेखि यदि सरकारलाई अप्ठ्यारो पार्ने गरी मान्नुहोस् माधव नेपालजी होला प्रचण्डजी होला अथवा कोही पनि होला पात्र त्यहाँभित्रबाट कसैले खेल्यो भनेदेखि प्रधानमन्त्री केपी ओली विघटनको बाटोतर्फ जानुहुन्छ त्यो त भन्न सकिन्न त्यो त परिस्थितिले देखाउने कुरा हो अब त्यो नेकपाभित्र पनि यही खेल खेलाउन सक्छन् र तपाईँ चाहिँ नि बाहिरको पनि तपाईँ छ नि त अब अहिले होइन तर बाहिरकोले त फुटाउन सक्दैन सरकार ढाल्न त सक्दैन जस्तो काङ्ग्रेसले चाहेर त यो सरकारलाई रुगा पनि लाग्दैन नि होइन रापरवा छ अहिले त्यो संसदै चल्न दिइरहेका छैनन् होइन नेकपाभित्रै असन्तुष्टि छ काफी त्यो असन्तुष्टि भने त प्रधानमन्त्रीले उनीहरूलाई सम्बोधन गर्न नसकेको अहिले योगेश भट्टराईजीलाई मन्त्री बनाउनु भयो वा वा भइरहेछ नि त होइन त्यतिले मात्रै होइन त्यहाँभित्रका आफ्नै कारणहरू पनि छन् मैले त्यति उदाहरण भन्नु न आफ्नो सरकारको विरुद्धमा आफै प्रस्ताव राखेको इतिहास छ त नेपालमा त 8 वटा रजा रोजेका मन्त्रालय लिएर आफ्नै सरकारका विरुद्धमा आफैले प्रस्ताव राख्न सक्छन् भने त नेकपामा त्यो सम्भावना चाहिँ तपाईँले किन नदेख्ने त्यो पनि सम्भावना छ त्यसो भए यो सरकार सुरक्षित छ बलियो छ भनेर जुन उपमा दिएर भनियो होइन त्यसो भएदेखि गाह्रो छ सरकारबाट सकसमा छ होइन राजापाई छटपटाइरहेको छ राजापा र काङ्ग्रेसको त मिलिमतो छ त्यसो हुनाले अलिकति केही त्यहाँभित्र नेकपाभित्र भङ पार्न सकियो भने त
तपाईँको चाहिँ कति बेला के हुन्छ के भन्न सकिन्छ भनेको त्यहाँ अलिकति भङ पऱ्यो भने प्रचण्डजी हुनुभयो, काङ्ग्रेस हुनुभयो, राजपा हुनुभयो, राप्रपा हुनुभयो, एउटा सरकार त बनिगयो भन्छ। तर त्यसो गर्दा नेकपा फुट्ने हुने भयो, फुट्नु पर्ने भयो, त्यो खतरा पनि रहन्छ। त्यो सत्ता र शक्तिको लागि नेपालको राजनीतिक पार्टीहरूले के गर्दैनन् भन्नुहुन्न, मसँग के सामान गर्दैनन् भन्नुहुन्न। अन्त अरू पार्टीमा गएर जोइन भएर तर मार्न पाइन्छ भने आफ्नो पार्टीलाई लात मारेर अर्को पार्टीमा पहिलो गएर तर मारेर देख्नु भयो नि त भने तिनै पात्र त छन् त अहिले पनि, अहिले पनि तिनै छन् त तिनी। अलिकति प्रवृत्तिमा सुधार आयो कि भन्ने मेरो केही जात आए कुनै पनि सत्ता बाहिर परेकोमा तपाईँको चाहिँ त्यो पातलको जुगा भन्छ क्या हामीले खान्न पाएको भोको जुगा लिप लिप गर्छ नि। सत्ता बाहिर परेकोमा सबभन्दा टेन्सन सबभन्दा चिन्ता छ, राष्ट्रको राष्ट्रियता कमजोर भएको सब जनताले यस खालको दुःख पाएको कुशासनको जनता शिकार भएको त्यो चिन्ता छैन। त्यो सत्तामा जानु नपाएकोमा सबभन्दा बढी छटपटी तपाईँ कसमा देख्नुहुन्छ, कुन पात्रमा देख्नुहुन्छ? होइन, पात्र त व्यक्तिगत नथोकौँ, प्रवृत्ति चाहिँ नेपाली राजनीतिको प्रवृत्ति हो कि ए भनेको आफ्नै पार्टी सरकारमा छ भनेदेखि पनि पनि म बाहिर छु भनेदेखि मलाई छटपटी भयो, छटपटी मलाई हनहनी ज्वरो आयो, हनहनी ज्वरो आउँछ। त्यो नेपाली प्रवृत्ति यो सुध्रिएकै छैन। सत्ताभन्दा बाहिर बसेर पनि जनताको पक्षमा राष्ट्रको पक्षमा काम गर्न सकिन्छ भन्ने त्यो चाहिँ छैन। त्यो त्यसो भएदेखि त हामीले यो सुरक्षित छ यो व्यवस्था, सुरक्षित छ यो सरकार भनेको न सरकार न व्यवस्था दुइटै सुरक्षित रह्यो। होइन, यति ठुलो पैमानामा जनतामा असन्तुष्टि भए क्यार हुन्छ सुरक्षित? सुरक्षित हुन त सुशासन दिन पऱ्यो, म अघि नियन्त्रण गर्नु पऱ्यो, शिक्षामा स्वास्थ्यमा तपाईँको चाहिने सरकारले तपाईँको चाहिँ ध्यान दिनु पऱ्यो। अब अहिले चाहिँ विद्यार्थीहरू भर्ना गर्न गइरहेछन् 11 के हालत छ भन्नुहुन्छ? लुटपाट छ शिक्षा क्षेत्रमा, छ स्वास्थ्य क्षेत्रमा लुटपाट छ। अनि त त्यो तलबाट आएको सङ्घर्ष गरेर आएको मान्छे होइन केपी ओली, यति कुरा त उहाँलाई थाहा होला नि त, प्रधानमन्त्री पनि दोस्रो चोटि हुनुभएको, पहिलोचोटि त होइन। यसो हो, खोलो तरेपछि त्यो खोलामा के गएको लौरू कसले समाइरहन्छ? अर्को खोलो आउँछ नि, अर्को खोलो आउँछ अरे अर्कै बाटो लाग्छ भन्ने हुन्छ। ए त्यो लौरो फ्यालिदिइहाल्छ, अर्को खोलो पर्खन्छ, त्यो लौरू कसले समाएर बस्छ? खोलो धर्छ, लौरो बिर्सन्छ मान्छेले। अन्त्यमा सोधौँ, यो व्यवस्थामाथि नै प्रहार भयो जसतो फ्रस्ट्रेसनको रूप आयो भने त यसले विद्रोह लिन्छ नि त, होइन? विद्रोहले त्यसपछि आउने व्यवस्था भनेको प्रतिगमन नै हो, एउटा एक किसिमको अटोक्रेसी नै हो। अब आउने त तपाईँको चाहिँ अटोक्रेसी नै हो यदि यो अहिलेको तपाईँको चाहिँ मात्रात्मक रूपमा कमसेकम जनताले चुनेको यो व्यवस्था, तपाईँको चाहिँ पार्लियामेन्ट्री व्यवस्था तुलनात्मक रूपमा यो प्रगतिशीलै छ अहिले। यसले पनि आमूल जनताको चाहिँ समस्या समाधान गर्न सक्दैन, यो संसदीय व्यवस्था हो, यो चाहिँ 10-12% टाँठा बाठाले नै रजाइँ गर्ने हो, बर्मा लुट मचाउने हो, त हामीले देखिरहेका छौँ। तर अब यो तपाईँको चाहिँ यो लोकतान्त्रिक गणतान्त्रिक यो व्यवस्था गयो भने यतिको तपाईँले फेला पार्न पनि सक्नुहुन्न र तपाईँको चाहिँ प्रतिक्रियावादी व्यवस्थै आउँछ, यसमा चाहिँ ढुक्क भयो, ढुक्क भयो। यसलाई हामीले प्रतिक्रियावादी व्यवस्था भन्दैन, यो त प्रगतिशीलै भयो, तुलनात्मक रूपमा लोकतान्त्रिक व्यवस्था हो, गणतन्त्र हो, होइन? अब यसलाई निषेध गर्नको लागि जनताको समर्थन चाहिन्थ्यो, जनताको सहयोग चाहिन्थ्यो। यति विधि जनतालाई असन्तोष बनाएर अब यो गणतन्त्रलाई थाम्न गाह्रो परिरहेको छ, मैले त्यो देखेको छु खतरा। अझ यसमा काटेको घाउमा नुन चुक थपियो, सङ्घीयता छ, त्यो तिनै तहको तपाईँको चाहिँ खर्च चाहिँ अब धान्नु पर्यो, सरकारले तपाईँको चाहिँ जजबाबी कर लाउनु पर्यो, विदेशीहरूसँग हात थाप्नु पर्यो, विश्व ब्याङ्कबाट पैसा लिएर तपाईँको चाहिँ नि यहाँ सङ्घीयताको परिवर्तन गर्ने, ऋण काटेर घिउ पाउने पिउने हेर्नुहोस्। त्यसले हुँदाखेरि आर्थिक रूपले पनि चाहिँ मुलुक एकदम जर्जर चाहिँ हुँदै गइरहेको छ, अप्ठ्यारो छ स्थिति, धेरै अप्ठ्यारो ठाउँमा हामी अप्ठ्यारो छ। यदि अप्ठ्यारो भए तापनि हरेक अप्ठ्यारो समस्याको समाधान गर्ने त्यही देशको जनता हुन्, त्यस कारणले प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा नेपाली जनताले परिवर्तन गर्छन् भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद, धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्, सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।